नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीच बालवाटारमा भएको बैठक बिना कुनै निष्कर्ष सकियो। एमसीसी संसदमा टेबल गर्ने प्रधानमन्त्री देउबाको प्रस्ताव दाहाल र नेपालद्वारा अस्वीकार। एमसीसी बारे ठोस निर्णय गर्न अमेरिकाको दबावपछि सत्ता गठबन्धनभित्र स्पष्ट दुई मत। एमसीसी राजनीतिक दलहरूका लागि सत्तासँगै प्रतिशोध र स्वार्थ पूरा गर्न सकिने अस्त्र बन्दै। माओवादी अध्यक्ष दाहालले एमसीसीका बारे बेग्ला बेग्लै कुरा गरिरहेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। देशलाई गम्भीर नोक्सान पुर्याउन लागि परेको टिप्पणी। कोरोना संक्रमणको जोखिमसँगै बन्द रहेका शैक्षिक संस्था, रात्रिकालीन रेस्टुरेन्ट, बार लगायतका व्यवसाय आजदेखि सञ्चालनमा। स्वास्थ्य सुरक्षा मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको लापरवाहीले गर्दा बजार नै दुर्गन्धित। दैनिक करोडौँको कारोबार हुने तरकारी बजारमा फोहोर व्यवस्थापन भने अलपत्र। म्यानमारको सैन्य सरकारबाट 75औं एकता दिवसको अवसरमा 800 बढी बन्दीलाई आम माफीको घोषणा। म्यानमारबाट बेलायतको औपनिवेशिक अन्त्य भएको दिनको सम्झना। र फिफा क्लब विश्वकप फुटबलको उपाधि इङ्ग्लिस क्लब चेल्सीले उचाल्यो। चेल्सीसँग ब्राजिलियन क्लब पाल्मिरस 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालवाटारमा शनिबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले संसदमा एमसीसी टेबल गर्न ढिलो नगरौं भनिराखेको प्रस्ताव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अस्वीकार गरेको बताइएको छ। दाहाल र नेपालले एमसीसी बारे सबै दलहरू बीच साझा धारणा बनाउनु पर्ने भन्दै संसदमा अहिले नै एमसीसी टेबल गर्ने प्रस्ताव अस्वीकार गरेको जनाइएको छ। एमसीसीमा सहमति नजुटेपछि बैठक फेरि बस्ने गरी टुङ्गिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। बैठकमा मन्त्री परिषदलाई पूर्णता दिने बारे पनि छलफल भएको छ। प्रधानमन्त्री देउबाले छिट्टै मन्त्री परिषदलाई पूर्णता दिने आश्वासन दिनुभएको छ। हाल रक्षा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय रिक्त छन्। पार्टीको महाधिवेशनमा महामन्त्री हारेपछि तत्कालीन रक्षा मन्त्री मनेन्द्र रिजालले पदबाट राजीनामा दिनुभएको थियो। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री भएका गजेन्द्र हमालले नियुक्तिमा विवाद आएपछि राजीनामा दिइसक्नु भएको छ। हाल मन्त्री परिषदमा कांग्रेसबाट प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रबाट 6, एकीकृत समाजवादीबाट 5 र जनता समाजवादी पार्टीबाट 4 मन्त्री रहेका छन्। निकै चर्चामा रहेको अमेरिकन मिलेनियम परियोजना एमसीसी संसदमा अघि बढाउने कि रोक्ने भन्नेमा सत्तारूढ दलहरूभित्रै विवाद बढ्दै जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई संसदमा अघि बढाउने तर्खर गर्दा सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी भने पछि हटेको छ। यसबाट आउने सोमबार बस्ने भनेको संसद बैठकमा एमसीसी के होला त सबैको चासोको विषय बनेको छ। करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निकै विवादित र सत्ता राजनीतिका लागि प्रतिशोध र स्वार्थ पूरा गर्न सकिने अस्त्र भएको छ। एमसीसी लिने वा नलिने भन्ने बारे निर्णय गर्न अमेरिकाले दबाव बनाउँदै जानु र सत्ता गठबन्धनभित्र दुई मत देखिनुले सरकार र एमसीसीको भविष्यका सम्बन्धमा सबैको चासो बढेको छ। अमेरिकाले पछिल्लो पटक फागुन 16 गतेसम्मको म्याद दिएर कूटनीतिक दबाव बढाएर एमसीसी छिटो टुङ्गो लगाउने प्रयास गरेको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस संस्थागत रूपमै निर्णय गरेर एमसीसी पास गराउने प्रयासमा जुटेको छ। सत्तारूढ दुई दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसी यथास्थितिमा पास गर्न सकिँदैन भनिरहेका छन्। उनीहरू संशोधन हुनुपर्छ भन्ने रटानमा छन्, तर अमेरिकाले संशोधन नहुने संकेत यसअघि नै गरिसकेको छ। त हाम्रो नेतृत्वदेखि लिएर हाम्रा चाहिँ नि पार्टी पंक्तिले यसमा चाहिँ नि पटक पटक आफ्ना धारणाहरू राख्दै आएको छ। राष्ट्रहित
प्रतिकूल रहेका त्यहाँ रहेका बुँदाहरू जुन छन् त्यसलाई चाहिँ नि संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ नि स्पष्ट मान्यता हो। नेपाली जनताको चाहिँ नि हितको लागि, राष्ट्रको हितको लागि हैन, हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनुको लागि यो चाहिँ नि काम गरिरहेका छन्। त्यसो भएको हुनाले यो विषय चाहिँ नि एउटा गम्भीर विषय हो। सबैले गम्भीरतापूर्वक छलफल गर्दै एउटा सहमति विकास गरेर जानुपर्छ। यसअघि एमसीसी पारित गर्ने वा नगर्ने भन्नेमा मात्रै दबाब दिइरहेको अमेरिकाले यसपटक भने एमसीसीसँग जोडेर दुई देशबीचको सम्बन्ध, परराष्ट्र नीति र दृष्टिकोण समेत अघि सारेको छ। शीर्ष नेताहरूसँगको छुट्टा छुट्टै फोन वार्तामा अमेरिकाले एमसीसी बारे छिटो निर्णय गर्न होइन, छिटो पास गर्न दबावमूलक आग्रह समेत गरिसकेको छ। एमसीसी स्वीकार गर्ने वा नगर्ने बारे निर्णय नभएको अवस्थामा परियोजना नै गिजोलिने गरी विभिन्न गतिविधि भएपछि अमेरिकाले निर्णायक दबाब दिनु स्वाभाविक नै भएको विश्लेषकहरूको बुझाइ छ। हाम्रो चाहिँ एउटा कुनै पनि त्यस्तो चाहिँ अलि मजबुत खालको चाहिँ डिप्लोमेसी हामीसँग चाहिँ नभएको हुनाले र हामी चाहिँ आफ्नो चाहिँ उसले भन्दा पनि अरूले चाहिँ निर्देशन गरेको, अरूले चाहिँ देखाएको बाटोमा हामीले चाहिँ तुरुन्त विश्वास गरेर अनि उसले भनेको कुरालाई चाहिँ हामीले चाहिँ सही थापेर हाम्रो चाहिँ राष्ट्र र चाहिँ जनताको हितमा छ कि छैन भन्नुभन्दा पनि उसले चाहिँ भनिदिएको कारणबाट हामीले विश्वास गरेर जुन चाहिँ गर्छौँ, त्यस गर्दा हाम्रो चाहिँ क्षमता, हाम्रो चाहिँ कार्यकौशलता, क्षमता चाहिँ उनीहरूले छामिसकेपछि अब यिनीहरू यस्तै हो, यिनलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ हेपाको चरित्र अथवा चाहिँ प्रवृत्ति चाहिँ देखाउने गरेको पाइएको छ। तर यो चाहिँ राम्रो होइन। नेताहरूले आफू अनुकूल व्याख्या गरेर एमसीसीलाई कसरी गिजोल्दैछन् भन्ने कुरा 6 महिना लुकाइएको पत्र सार्वजनिक हुनुले पनि प्रश्न पार्छ। आखिर यति धेरै विवाद र खिचातानीको विषय एमसीसीलाई किन बनाइदैछ? यसको प्रश्न जवाब नेतृत्वले दिनै पर्छ। अमेरिकी दबाव भन्दा पनि नेपालकै दल र सरकारले एमसीसी स्वीकार गर्ने वा फिर्ता पठाउने निर्णय गर्नुपर्छ। तर दलहरूमा देखिएको दुधारे चरित्रले एमसीसीमा थप बाह्य चलखेल बढी हुने जोखिम बढेको छ। यसमा शीर्ष राजनीतिक दलहरू नै जिम्मेवार हुनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीबारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको टिप्पणी गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष दाहाल जनतालाई अल्मल्याउने गरी एमसीसीबारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा लागि परेको टिप्पणी गर्नुभएको हो। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा निर्माण गरिएको धुम्बाराही पार्कको उद्घाटन गर्दै उहाँले अध्यक्ष दाहालले एमसीसीबारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फट्याइ गरिरहेको आरोप समेत लगाउनु भएको छ। नेताहरूले मुलुक र जनताको हित विपरीत हुने यस्ता खालका गतिविधिले समाजमा झनै विकृति बढ्नेतर्फ पनि उहाँले सचेत गराउनु भएको छ। जे जनताको हितमा, देशको हितमा हुन्छ त्यो सही कुरा बोल्ने सामर्थ्य राख्नु पर्दछ। नत्र भने उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। विदेशीसित गयो एउटा कुरा, कार्यकर्तासित भेट्यो एउटा कुरा, जनतासित गयो अर्कै कुरा। यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अल्मल्याउने खालका कतिपय गतिविधि भएका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनु हुँदैन। वरिष्ठ उपाध्यक्ष पोखरेलले सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अघि बढाउनका लागि स्थानीय तहहरूले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पार्क, बगैँचा लगायतका सार्वजनिक क्षेत्रहरूको सफाईमा ध्यान दिने र त्यसको सदुपयोग गरेर अघि बढ्ने काममा लाग्न स्थानीयवासीलाई आग्रह गर्नुभएको छ। अनि किन ताला लगाएर त्यहाँ फोहोर गर्छन् भनेर ताला लगाएर, त्यसले सफा गर्छ भनेर ताला लगाएर, बाहिरबाट हेर्न पाउने, भित्र जान नपाउने। कमसेकम यो पार्कमा फोहोर गर्छ सफा गर्ने हो, तर हामीले नीति ल्याउँदा फोहोर नगरेर भनेर सचेत बनाउने पनि। तर पार्क चाहिँ सर्वे गर्ने खुला चाहिँ गर्नुपर्छ, जानेलाई छिराउनु चाहिँ पर्छ, तर छिर्नेहरूलाई पनि सचेत गरेर फोहोर नगरौँ। यो पार्क पनि तपाईँकै हो, तपाईँ हामीले सफा नगरेर कसले गर्छ भनेर त्यो भावना जगाउन सक्यो भने त्यसको सदुपयोग हुने, सफा पनि हुने। त्यसको लागि यहाँका स्थानीय उपभोक्ताहरूदेखि नेपाल प्रहरी पनि लाग्छ, प्रहरी पनि आफ्नो चिजमा सहयोग गर्छ। मेयर शाक्यले आफूले जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको उल्लेख गर्नुभएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष मोहन ठाकुरले एमसीसी विषयमा अहिले सृजना गरिएको विवाद निरर्थक रहेको टिप्पणी गर्नुभएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ठाकुरले एमसीसी परियोजना विशुद्ध रूपमा विकाससँग जोडिएको कारणले विवाद गर्नुको कुनै तुक नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनेको लागि यो महत्त्वपूर्ण विषय भएको बताउनुभयो। अध्यक्ष ठाकुरले एमसीसीको विषयमा उठेका विवादहरूको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सृजना गर्नु उचित नभएको बताउनुभयो। जहाँ विवादको कुरा लेखेको छ सबैको स्पष्टीकरण आइसकेको छ एमसीसीबाट। यो चाहिँ त्यसमा काम गर्ने जति छन् त्यो नेपालको नै रहन्छ, नेपालको भूमिबाट जान्छ। उनीहरू खालि कति कहाँ काम भइरहेको छ कि छैन त्यो देख्ने मात्र हो। त्यो पनि अमेरिकन एम्बेसीमा 2 जना या 3 जना चाहिँ मानिस बस्छन्, समस्यामा गएर हेर्ने काम गर्छ। अरू प्रशासनदेखि लिएर टेक्निसियन जति छन् त्यो छन्। अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै विवाद नरहेको बताउँदै पार्टी छोडेर जानेलाई रोक्न नसकिने उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन हुने सम्भावना रहेको बताउँदै त्यो समयको आवश्यकता हेरेर निर्णय लिने समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक आगामी फागुन 11 गते काठमाडौँमा बस्ने भएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौट, उम्मेद्वार उठाउनका लागि नामावली तयार गर्ने मापदण्डबारे विशेष छलफल हुने केन्द्रीय कार्य समितिको बैठकमा समसामयिक विषयवस्तुमा समीक्षा हुने राप्रपाले जनाएको छ। जिल्ला कार्य समिति र स्थानीय तह अन्तर्गत समितिका सिफारिसमा फागुन मसान्तभित्र उम्मेद्वार छनौट गर्ने राप्रपाको कार्ययोजना छ। राप्रपाले पार्टीको नीति, विचार, सिद्धान्त र कार्ययोजनाबारे जनतालाई जागरुक गराउन देशव्यापी घर दैलो कार्यक्रम समेत सञ्चालन गर्ने भएको छ। आगामी फागुन महिनामा प्रशिक्षणको महिनाका रूपमा गतिविधि सञ्चालन गरी पार्टीको संगठन सुदृढीकरण गर्ने भएकोले केन्द्रीय, प्रदेश र जिल्ला तहमा प्रशिक्षण कसरी सञ्चालन गर्ने भन्ने विषयमा पनि छलफल गरिने बुझिएको छ। देशव्यापी रूपमा राजनीतिक कार्यक्रम सञ्चालन गरी स्थानीय तहको निर्वाचनमा पार्टीका सम्पूर्ण शक्ति परिचालन गर्ने राप्रपाको तयारी छ। आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीलाई अत्याधिक सफलता हासिल गर्न महामन्त्री एवं स्थानीय तह निर्वाचन परिचालन समितिको संयोजकत्वमा स्थानीय तह निर्वाचन विशेष कार्ययोजना तयार भइरहेको छ। राप्रपाले स्थानीय निर्वाचनमा सबै सिटमा उम्मेदवारी दिने निर्णय गरिसकेको छ। पार्टीले राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी र सुदृढ स्थानीय तह लगायतका सैद्धान्तिक अवधारणा र कार्यदिशामा समान विचार भएका संगठनसँग एकता तथा सहकार्यका लागि वार्तालाई निरन्तरता दिएको छ भने समावेश भइसकेका र हुने व्यक्ति समूहलाई उचित जिम्मेवारी दिने भनेको छ। सरकार र नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच वार्ता भएको छ। नेकपासँग यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा शनिबार छलफल भएको हो। गृह मन्त्रालयमा भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडु, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खड्ग बहादुर विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। वार्तामा 20 फागुन 2077 मा नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयले जनाएको छ। वार्तामा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाउनु भएको छ। सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको बताइएको छ। बैठकले 3 बुँदे सहमति कार्यान्वयनको टाइमलाइन बनाएको जनाइएको छ। अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति कार्यान्वयन गर्न गृहमन्त्री खाँडले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग निरन्तर छलफल गरिरहनु भएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हाल क्रान्तिकारी माओवादीको नेतृत्व गरिरहनुभएका पुराना कम्युनिस्ट नेता मोहन वैद्य किरण कम्युनिस्ट आन्दोलनको उपलब्धिबाट सन्तुष्ट हुनुहुन्न। कम्युनिस्ट नाम गरेका पार्टीहरू सत्ता र शक्तिको स्वाद पाएपछि पार्टी सिद्धान्त र क्रान्तिको बाटोबाट अलग भएको वैद्यको आरोप छ। जीवनको उत्तरार्धमा रहेका वैद्य अझै पनि सशक्त भएर लागे जनयुद्धमा होमिनु अघि आफूले देखेका जनवादी क्रान्तिको सपना अवश्य साकार हुने आशा राख्नुहुन्छ। 2003 साल साउन 15 गते प्युठान खैरा गाउँको कुसुमा रुखमा जन्मिनुभएका मोहन वैद्यको उमेर 75 वर्ष पुग्यो। नेपालमा कम्युनिस्ट आन्दोलनका पर्याय मानिनुहुने वैद्य अहिले जीवनको उत्तरार्धमा आइपुग्नु भएको छ। तर आफ्नो जीवनकालमा देख्नुभएका क्रान्तिका सपना उहाँको आँखामा अझै जीवित छ। नयाँ जनवादी क्रान्तिको सपना बोकेर उहाँले 2021 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो। 2029 सालदेखि पूर्णकालीन सदस्य हुनुभयो। पार्टी सदस्यता पाएको 10 वर्षपछि 2031मा नै वैद्य कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुभयो। पार्टी विभाजनपछि 41मा वैद्य मोटो मसालको महामन्त्री हुनुभयो। त्यसैगरी 2043को सेक्टर काण्डपछि उहाँले महामन्त्रीको पद पुष्पकमल दाहाललाई हस्तान्तरण गर्नुभयो। त्यसपछि उहाँ दाहाल नेतृत्वको पार्टीमा बस्नुभयो। 2048मा एकता केन्द्र बन्यो। फेरि पनि दाहाल नेतृत्वको पार्टीमै वैद्य बस्नुभयो र माओवादी जनयुद्ध सँगै लड्नुभयो। 2069 सालमा दाहालसँगको सम्बन्ध तोडेर वैद्यले आफ्नै नेतृत्वमा नेकपा क्रान्तिकारी गठन गर्नुभयो। पछि रामबहादुर थापा लगायतका सहकर्मी दाहालसँग मूल पार्टीमा फर्किए पनि वैद्य फर्किनु भएन। वैद्य अहिले पनि क्रान्तिकारी माओवादीको महासचिव हुनुहुन्छ। आफ्नो 56 वर्षीय राजनीतिक यात्रा अहिले सीमित नेता कार्यकर्ताको बीचमा खुम्चिएको भए पनि वैद्य निराश हुनुहुन्न। बरु अझै पनि आफ्ना सपना पूरा हुनेमा उहाँका आँखाहरू आशावादी छन्। त्यो सपना पूरा भएको छैन। एकदम चाहिँ अब सकेसम्म एउटा चाहिँ नयाँ राज्य सत्ताको स्थापना गर्ने सपनालाई साकार तुलिनुपर्छ भन्ने खालको कुरा त लाग्छ। भन्नुहोस्, त्यसको निम्ति हामी कसिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ र यो चाहिँ पुरानो सत्तालाई व्यवस्थालाई बदलेर एउटा नयाँ राज्य सत्ताको स्थापना गर्नुपर्छ भन्ने लागिरहेको छ। सकिन्छ, मिहिनेत गर्ने सकिन्छ भन्ने पनि लाग्छ। भन्नुहोस्, नेपालका धेरै कम्युनिस्ट नेताका गुरु मोहन वैद्य किरण आफ्नै चेलाहरू अब कम्युनिस्ट नरहेको बताउनुहुन्छ। एउटा सानो धारको कम्युनिस्ट पार्टीको महासचिव रहेर सङ्घर्षलाई अघि बढाउने सपना बोक्नुभएका वैद्य पुरानो राज्य सत्ता र व्यवस्थालाई स्वीकारेर गइसकेपछि त्यसलाई वाम भन्न नमिल्ने तर्क गर्नुहुन्छ। जनयुद्धमा होमिएका माओ पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व सहकर्मीहरू अझै एक हुने बताइरहे पनि त्यो सम्भावना टरिसकेको उहाँ बताउनुहुन्छ। अहिलेका ठूला कम्युनिस्ट भनिने पार्टीहरूको नाम कम्युनिस्ट पार्टी भए पनि दक्षिणपन्थी अवसरवाद हावी भएको र पक्षगमनतिर बढेको वैद्यको ठहर छ। तर पछिल्लो कालखण्डमा गएर उहाँहरूले एउटा चाहिँ पुरानो राज्य सत्ता, पुरानो व्यवस्था होइन, संसदवाद यसलाई स्वीकार गर्नुभयो र कम्युनिस्ट आन्दोलनबाट एकदम विचलित भएर अब संसदवादतिर चाहिँ उहाँहरू जानुभयो भन्ने नै देखिन्छ। हामी जहाँ विचलित भएका छैनौँ, हाम्रा कमजोरी सीमा होलान्, त्यो अलग कुरा हो। हामी के भन्थे कम्युनिस्ट आन्दोलनमा एउटा मार्क्सवाद लेनिनवाद माओवाद भन्छौँ, त्यसको चाहिँ नि पथ प्रदर्शनमा निरन्तर अगाडि बढ्नेतिर हामी बढिरहेका छौँ। हाल नेपाली राजनीतिमा निकै चर्चा र विवादमा आएको एमसीसी परियोजना देश हित विपरीत भएको निष्कर्षका साथ वैद्य अहिले ससाना कम्युनिस्ट दलहरूसँग मोर्चाबन्दी गरेर सडक आन्दोलन गरिरहनु भएको छ। एमसीसी तथा अन्य विदेशी परियोजनाका नाममा शक्ति राष्ट्रहरूसँग सम्झौता गर्ने दल र नेताप्रति वैद्यको ठूलो असन्तुष्टि छ। त्यसो त एमसीसीका बारेमा वैद्य लगायतका नेताहरूले गर्दै आएका सडक प्रदर्शन प्रायोजित भएको आरोप पनि लाग्ने गरेको छ। कम्युनिस्ट सिद्धान्त र विचारधारालाई बोकेर अगाडि बढ्ने आफू मात्र बाँकी रहेको दाबी गर्ने वैद्यको अबको राजनीतिक जीवन कस्तो होला आगामी दिनले देखाउने नै छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्य र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। कोरोना संक्रमणको जोखिमसँगै बन्द भएका शैक्षिक संस्था, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायत व्यवसाय पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आजदेखि सञ्चालन हुँदैछन्। कोभिड-19 स्वास्थ्य सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को सिफारिस अनुसार विद्यालय, डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब लगायत रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल आजदेखि सञ्चालनमा आउन लागेका हुन्। तर जनस्वास्थ्य र सुरक्षाको मापदण्ड परिपालना गर्नुका साथै राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। CCMCले विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी आजदेखि सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गृह मन्त्रालयलाई गत साता सिफारिस गरेको थियो। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा आलो पालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्थाका निम्ति गृह र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई CCMCले सिफारिस गरेको थियो। त्यसैगरी खेलकुद कार्यक्रम सञ्चालन गर्दा एक पटकमा कुल दर्शक क्षमताको 50% मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड र सम्बन्धित खेलको अन्तर्राष्ट्रिय नियम परिपालन गरी सञ्चालन गर्न सिफारिस भएको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचन र आयोगका दैनिक गतिविधिबारे प्रत्येक दिन आम सञ्चार माध्यमलाई जानकारी गराउने भएको छ। कान्तिपथ स्थित आयोग परिसरको मिडिया सेन्टरबाट आजदेखि प्रत्येक दिन अपराह्न 4 बजे प्रवक्ता सञ्चारकर्मी भेट कार्यक्रम सञ्चालन हुने भएको छ। निर्वाचनका सन्दर्भमा आयोगका दैनिक गतिविधि तथा निर्वाचनसँग सम्बन्धित अन्य विषयमा आम सञ्चार माध्यमलाई सूचना सम्प्रेषण गर्ने उद्देश्यले प्रेसमिट गर्न लागि आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन यस अघि नै आगामी वैशाख 30 गतेका लागि घोषणा भइसकेको छ। दैनिक रूपमा सञ्चार माध्यम मार्फत सबै नेपालीलाई निर्वाचन गतिविधि अद्यावधिक गरी निर्वाचन वातावरण बनाउन आयोगलाई सहयोग मिल्ने लक्ष्य लिएर प्रवक्ता सञ्चारकर्मी भेटघाट राखिएको हो। दैनिक रूपमा हुने प्रेसमिटले निर्वाचनका सम्बन्धमा आउन सक्ने भ्रमपूर्ण विषयवस्तुलाई टिर्न समेत सहयोग पुग्ने बताइएको छ। दैनिक प्रेस ब्रिफिङमा समयको सही उपयोगका साथै सूचना प्राप्त गर्ने विषयमा हुन सक्ने अलमल अन्त्य हुने आयोगको विश्वास छ। निर्वाचनसँग सम्बन्धित सबै समाचार र सूचना तोकिएको समयमा एकै स्थानबाट सहज रूपमा उपलब्ध हुने आयोगले जनाएको छ। कञ्चनपुरको शुक्लाफन्टा राष्ट्रिय निकुञ्जमा बाघ सर्वेक्षण सुरु गरिएको छ। निकुञ्ज क्षेत्रमा भएको बाघको संख्या पत्ता लगाउनको लागि सर्वेक्षण सुरु गरिएको हो। राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत शुक्लाफन्टा राष्ट्रिय निकुञ्जको शुक्लाफाटा क्षेत्र, त्यसैगरी लालझाडी र जोगबुढा क्षेत्रमा बाघ सर्वेक्षण थालिएको छ। निकुञ्ज कार्यालयका अनुसार उक्त क्षेत्रलाई बाघ सर्वेक्षणको लागि 2 किलोमिटर लम्बाइ तथा 2 किलोमिटर चौडाइ भएका 260 वटा ग्रिडहरूमा विभाजन गरिएको छ। बाघ सर्वेक्षणका लागि कुल 520 स्थान क्यामेरा, 70 जना प्राविधिक र 5 वटा हात्ती परिचालन गरिने निकुञ्ज कार्यालयले बताएको छ। 95 वटा ग्रिडमा 190 वटा क्यामेरा रहनेछ भने लालझाडी ब्रह्मदेवमा 107 वटा ग्रिडमा 214 वटा क्यामेरा रहनेछ। त्यस्तै गरी डडेलधुरा डिभिजन वन कार्यालय अन्तर्गत जोगबुढा क्षेत्रमा 58 वटा ग्रिडमा 116 वटा क्यामेरा रहनेछ। यी प्रत्येक ग्रिडहरूमा एक जोडी क्यामेरा 15 दिनसम्म राखिनेछ। यस क्षेत्रमा बाघ सर्वेक्षणमा 520 वटा स्थान क्यामेरा, 70 जना प्राविधिकहरू तथा 5 वटा हात्तीहरू 21 दिनसम्म परिचालित हुनेछ। शुक्लाफाटामा सन् 2009 देखि बाघ गणना हुँदै आएको छ। सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पुर्याउने सरकारको लक्ष्य अनुरूप शुक्लाफाटामा समेत बाघको संख्या दोब्बर गर्ने लक्ष्य राखिएको छ। शनिबार उक्त कार्यक्रम सुरु गर्दै वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले बाघ सर्वेक्षण कार्यक्रमले देशभर बाघको संख्या पत्ता लाग्ने बताउनुभयो। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा वन तथा भू संरक्षण विभाग,
नेपाली सेना, राष्ट्रिय प्रकृति संरक्षण कोष, WWF नेपाल र ZSL नेपालको सहयोगमा राष्ट्रिय बाघ सर्वेक्षण भइरहेको छ। राष्ट्रिय बाघ सर्वेक्षणका लागि नेपाल सरकारबाट उच्च प्राथमिकतापूर्वक बजेट विनियोजित भई यो कार्यक्रम सञ्चालन भइरहेको छ। निकुञ्जमा यसअघि गरिएको राष्ट्रिय सर्वेक्षण अनुसार 16 वटा बाघ भेटिएका थिए। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले फोहोर व्यवस्थापन गर्न नसक्दा यति बेला बजार नै दुर्गन्धित बनेको छ। व्यापारीको स्टलमा समेत फोहोर, तरकारी र फलफूल बराबर देखिन्छ। सोही कालीमाटीदेखि दैनिक भान्सामा पाक्ने तरकारीको सरसफाईमा कालीमाटी बजारको चर्को लापरवाही देखिएको छ। यो दृश्य काठमाडौँको तरकारी तथा फलफूल व्यापारको मुख्य केन्द्र कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिको हो। मुलुकका विभिन्न जिल्लाहरूका साथै भारत, चीन लगायतका अन्य देशबाट आयात हुने तरकारी कालीमाटी बजार हुँदै खुद्रा बजारमा पुग्छ। दैनिक रूपमा तरकारी तथा फलफूल भित्रिने कालीमाटीमा फोहोर व्यवस्थापन भने अलपत्र देखिन्छ। स्टल वरिपरि फोहोरको डङ्गुरमा उडिरहेका झिङ्गाहरू तरकारीमा बस्दा स्वच्छ तरकारी पनि झनै दुर्गन्धित भइरहेको छ। बजार आउजाउ गर्ने उपभोक्ताले नाक थुनेर हिँड्नुपर्ने अवस्था यथावत नै छ। तरकारी बजारमा फोहोर व्यवस्थापन निकै फितलो भएको तरकारी खरिद गर्न आउने उपभोक्ताको गुनासो छ। तर टाइममा बिहान बेलुका जुन छ यहाँ जुन पानी जस्तो जम्या हुन्छ नि त्यो जमेपछि किराहरू लाग्न सक्छ, त्यस सडेको कुराहरू छ त्यहाँ। त्यही भएर त्यो चाहिँ डेली बिहान र बेलुका एकचोटि सफा गरिदियो भने अझ राम्रो व्यवस्था हुन्थ्यो जस्तो लाग्छ मलाई। हुन त यहाँ सब्जी बेच्ने मान्छेहरूले पनि त्यो अलि फलो गरिदियो भने, सरसफाइ फलो गरिदियो भने, अब कुहिएको सामानहरू भनेको ठाउँमा फ्यालिदियो भने राम्रो हुन्थ्यो। जताततै फ्याल्यो भने त्यो फोहोर रहन्छ नै। अनि व्यवस्थापनले पनि टाइम टु टाइम नियम गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। तरकारी बजार फोहोर हुने मुख्य कारण किसानले खेतबाट जस्तो टिप्यो त्यस्तै पठाइदिने र व्यापारीले पनि आफ्नो स्टल अगाडिको फोहोर सफा नगर्ने प्रवृत्तिले फोहोरको डङ्गुर बढेको समितिका कार्यकारी निर्देशक डाल प्रसाद पुडासैनी बताउनुहुन्छ। तरकारी बजार अन्य ठाउँ जस्तो सफा राख्न खासै सम्भव नहुने उहाँको तर्क छ। तथापि विगतका दिनभन्दा अहिले कालीमाटी तरकारी बजारमा फोहोर निकै कम रहेको र आगामी सरसफाईका लागि विभिन्न संयन्त्रहरू बनाएर बजार सफाई अभियान अगाडि बढाइएको उहाँको भनाइ छ। हामी कहाँ चाहिँ किसानबाट आउने तरकारी या भारतबाट आउने तरकारीहरूमा यो जुन हामी पोस्ट हार्भेस्टका कुराहरू गर्छौँ अथवा त्यसलाई प्याकेजिङको राम्रो प्रबन्ध भइ नसकेको अवस्थामा किसानको फिल्डबाट जस्तो उत्पादन छ त्यस्तै उपज यहाँ आएर बिक्री वितरण हुँदाखेरि चाहिँ त्यसबाट निस्कने फोहोर चाहिँ बढी हुन्छ। बजार हामीले हेऱ्यौँ भनेदेखि आजभन्दा 20-22 वर्ष अगाडि भन्दा धेरै सफा छ र सफा गर्नको लागि हाम्रो सम्पूर्ण संयन्त्रहरू पनि लागेको छ र यसलाई निरन्तरता दिने हामीले प्रयास पनि गरिरहेका छौँ। दैनिक 100 टन तरकारी भित्रिने र बाहिरिने ठाउँ कालीमाटीमा फोहोर व्यवस्थापन गर्न भने कालीमाटी तरकारी तथा फलफूल विकास समिति चुकेको नै देखिन्छ। फोहोरको व्यवस्थापन राम्रो गर्न नसक्दा कालीमाटी तरकारी तथा फलफूल बजार दुर्गन्धित बन्दै गइरहेको छ। यही कालीमाटी हुँदै प्रत्येक घरको भान्सासम्म पुग्ने तरकारीहरू कतिसम्मको स्वच्छ छ भन्ने विषय अहिलेको प्रमुख प्रश्न बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारी, कालीमाटी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको उत्तराखण्डमा हुन गइरहेको विधानसभा निर्वाचनको सुरक्षाका लागि दार्चुला स्थित नेपाल भारत जोड्ने सबै सीमा नाकाहरू बन्द गरिएको छ। भारतको उत्तराखण्ड राज्यमा फागुन 2 गते हुने विधानसभा निर्वाचनलाई लक्षित गरी माघ 29 गते बेलुका 5 बजेदेखि फागुन 3 गतेसम्म बिहान 7 बजेसम्म
3 गते बिहान 7 बजेसम्मका लागि दार्चुला स्थित नेपाल भारत जोड्ने सबै सीमा नाकाहरू बन्द गरिएको हो। दार्चुला स्थित नेपाल भारत जोड्ने लाली छोलङ्गे पुल, जौल जीवी छोलङ्गे पुल, दत्तु छोलङ्गे पुल, खलङ्गा छोलङ्गे पुल, तिग्रम छोलङ्गे पुल र सीता पुल गरी 6 वटा सीमा नाकाहरू बन्द गरिएको हो। निर्वाचनको समयमा सीमा क्षेत्रमा शान्ति सुरक्षा व्यवस्थापनका लागि सहयोग सम्बन्धी हालै सम्पन्न नेपाल भारत सीमा बैठकमा सीमा बन्द गर्ने बारे छलफल भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दक्षिण कोरियामा पुनः कोरोना भाइरसको संक्रमण दर तीव्र गतिमा फैलन थालेपछि कोरिया सरकारले नेपाल लगायत अन्य देशबाट श्रमिक लैजान रोक लगाएको छ। कोरोना तीव्र गतिमा फैलन थालेपछि नेपाल लगायत अन्य देशबाट समेत श्रमिक लैजान रोक लगाइएको र 14 फेब्रुअरीमा तय भएको उडान तालिका स्थगित गरिएको सौल स्थित नेपाली दूतावासले जानकारी गराएको छ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारी का लागि दक्षिण कोरिया जान भाषा परीक्षा पास गरी लामो पर्खाइपछि 14 फेब्रुअरीमा उडान तय भई रोकिएका श्रमिकहरूको अर्को उडान तालिका छिट्टै सार्वजनिक गर्न पहल गरेको बताउनु भएको छ। उहाँले संक्रमण दर कम हुन साथ रोकिएका श्रमिकहरूलाई तत्काल पठाउने व्यवस्था गर्ने विश्वास समेत दिलाउनु भएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरी दक्षिण कोरिया जाने पर्खाइमा रहेका नेपाली श्रमिक लामो समयदेखि रोकिएकोमा सरकारले पहल गरेर नियमित रूपमा जाने व्यवस्था गरेको थियो। कालीगण्डकी करिडोरको बेनी जोमसोम थासाङ खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र ढकालले करिडोर अन्तर्गत बेनी जोमसोम खण्ड रहेको मुस्ताङको थासाङ गाउँपालिकामा सडक चक्लाबन्दी गर्न लागिएका कारण आजदेखि उक्त सडक खण्ड बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। जिल्ला सुरक्षा समितिको निर्णयबाट फागुन 15 गतेसम्म सडक दैनिक बन्द गर्ने निर्णय गरिएको हो। कालीगण्डकी करिडोरको बेनी जोमसोम सडक खण्ड हिमालपारीको जिल्ला मुस्ताङलाई जोड्ने एकमात्र सडक हो। थासाङ गाउँपालिका 4 मा रहेको काभ्रे र बादरजुङ भिरको कडा चट्टानलाई नेपाली सेनाले विस्फोटक पदार्थको प्रयोग गरी सडक चौडा बनाउने योजना छ। बिहान 10 देखि दिउँसो 4 बजेसम्म सबै प्रकारका सवारी साधन प्रयोग बन्द गरिने भएको छ। चीज बल्स र चाउचाउ उत्पादन गर्दै आएको झापाको थाई फुड्स उद्योगमा आगलागी हुँदा उद्योग परिसरमा रहेको 90% सम्पत्ति जलेर नष्ट भएको छ। झापाको मेसीनगर 14 दुहागढी स्थित मनसा फुडद्वारा उत्पादित मगमग चाउचाउ उद्योगमा हिजो बिहान 4 बजेदेखि आगलागी भएको हो र परिसरमा भएको मुख्य 3 वटा भवन मध्ये एउटा भवन मात्र बचेको बताइएको छ। बाँकी 2 वटा भवन जलेर नष्ट भएको तथा उद्योगका सबै प्लान्टहरू ध्वस्त भएको जनाइएको छ। आगो निभाउन 13 वटा दमकल प्रयोग गरिएको र निरन्तर प्रयास गर्दा बल्ल तल्ल आगो नियन्त्रणमा आएको झापा प्रहरीले बताएको छ। उद्योग परिसरमा रहेका सबै कच्चा पदार्थ, बोइलर, खाने तेलको ट्याङ्की लगायत सबै संरचना समेत नष्ट हुँदा करिब 1 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। यसअघि माघ 20 गते मेचीनगर 6 स्थित यस फुटवेयरमा आगलागी हुँदा करिब 9.5 करोडको क्षति भएको प्रहरीले जनाएको छ। रूपन्देहीको बेल्हिया नाकामा निर्माण गर्ने भनिएको अन्तर्राष्ट्रिय स्तरको एकीकृत जाँच चौकी ICP 16 वर्षदेखि अल्पत्र छ। नेपाल र भारत बीच सुनौलीमा ICP निर्माण गर्ने सहमति भए पनि सहमति कार्यान्वयन नहुँदा ICP निर्माण कार्य अल्पत्र परेको हो। नेपाल र भारत बीच हुने आयात निर्यात सहज बनाउने उद्देश्यले दुई देशबीच रूपन्देहीको बेल्हिया नाकामा अन्तर्राष्ट्रिय स्तरको एकीकृत जाँच चौकी ICP निर्माण गर्ने सहमति भएको थियो। तर दुई देशबीच सन् 2005 मा भएको सहमति कार्यान्वयन हुन नसक्दा 16 वर्षदेखि निर्माण कार्य अलपत्र परेको छ। दुई देशबीच सहमति हुँदा थपिएको उत्साहलाई निर्माणमा भएको ढिलाइले निराश बनाइदिएको छ।
तत्कालै बन्ने अवस्था छैन र नेपालतर्फ पार्किङको समस्याको कारणले इन्डियातर्फ 20-25 किलोमिटर जाम छ र करोडौँ रुपियाँ डिटेन्सनको रूपमा नेपाली औद्योगिक व्यापारीहरू व्यवसायीहरूको पैसा प्रतिदिन गइरहेको अवस्था छ। यो अवस्थामा सरकारले 40-50 करोड खर्च गरेर कमसे कम तिनाउको बालुवा र गिट्टी हालेर पार्किङ स्थलसम्म बनाइदियो भने पनि हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। बेल्हिया नाकामा भारततर्फ पार्किङ अभाव भएकाले नेपालको राजस्व असुलीमा गिरावट भइरहेकाले सरकारले भारतसँग समन्वय गरी तत्काल निर्माण प्रक्रिया अघि बढाउनु पर्ने उद्योगी व्यवसायीहरूको जोड छ। यो लुम्बिनी प्रदेशको औद्योगिक विकासको लागि यो 2-3 सब स्टेसन, एउटा औद्योगिक ग्राम र एउटा तपाईको आईसीपी को निर्माण भयो भने यसले औद्योगिक विकासमा यसले ठूलो टेवा पुर्याउने आशा राख्छु। आईसीपी का लागि आवश्यक 52 बिघा जमिन नेपालले अधिग्रहण गरिसके पनि भारतीय पक्षबाट सम्झौता बमोजिम काम अघि बढ्न सकेको छैन। सहमति अनुसार भारतले दुई देशका मुख्य नाकाहरू नेपालगञ्ज, विराटनगर, वीरगञ्ज र बेल्हिया नाकामा आईसीपी निर्माण गर्नुपर्ने हो। सन् 2005 मा आईसीपी निर्माण गर्ने सहमति भएपछि सन् 2009 देखि मुआब्जा समेत वितरण गर्न थालिएको थियो। भारतीय पक्षले आवश्यक जमिन अधिग्रहण गरेको बताए पनि निर्माणको काम भने अहिलेसम्म अगाडि बढ्न सकेको छैन। यो काम सुरु भएपछि हामी बजेटको अभाव हुन दिँदैनौँ, तर काम कसले सुरु गर्ने, कहिले सुरु गर्ने भन्ने कुरामा सम्बन्धित निकायहरू नतातेको एउटा यथार्थ हो। यो अब राजनीति हो अथवा अन्य केही समस्या हो, यसबारे अझै पनि बुझ्न सकिएको छैन। ताकेता निरन्तर छ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार 2 अर्ब 37 करोड 53 लाख भारतीय रुपियाँ लागतमा आईसीपी निर्माणका लागि भारतीय पक्षबाट नक्साङ्कन र डिजाइन तयार पारी नेपाल सरकारलाई उपलब्ध गराइसकेको छ। अधिग्रहण गरिएको 18 बिघा जमिनलाई ट्रान्स नेपाल फेन सर्भिस रैलीले हाल सुक्खा बन्दरगाहको रूपमा प्रयोग गरिरहेको छ। बाँकी जमिन गौचरणका रूपमा रहेको छ। आईसीपीका लागि नेपालतर्फ जमिन बाहेक सम्पूर्ण लगानी भारतीय पक्षले गर्ने सम्झौतामा उल्लेख छ। देशका मुख्य 4वटा सीमा नाकाहरूमध्ये वीरगञ्ज र विराटनगरमा सञ्चालनमा आइसकेको छ भने नेपालगञ्जमा काम अघि बढेको छ, तर बेल्हियामा भने प्रगति शून्य जस्तै छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर बढाउने सहमति गरेका छन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर्स संघले फागुन महिनाका लागि ब्याज दर बढाउने सहमति गरेका हुन्। पछिल्लो समय बैंकहरूमा लगानी योग्य रकम अर्थात् तरलता अभावको समस्या बढ्दै गएको छ। कर्जाको माग निरन्तर बढिरहेको तर निक्षेप भने आउन नसकेको भन्दै बैंकहरू बीच ब्याज दर बढाउने सहमति गरिएको संघले जनाएको छ। संघका अनुसार व्यक्तिगत तर्फ मुद्दतीमा वार्षिक 11.03% ब्याज दर पुर्याउने सहमति भएको हो। यसअघि माघ महिनाका लागि बैंकहरूले 10.07% ब्याज दर दिने सहमति गरेका थिए। पुसमा बढाइएको ब्याज दर माघ महिनामा भने बढाइन, तर फागुनमा भने एकै पटक करिब 1% ब्याज दर बढाउने निर्णय भएको हो। सहमति अनुसार अब वाणिज्य बैंकहरूले संस्थागतमा निक्षेपमा 10.3% ब्याज दर दिनेछन्। यसैगरी बचत खातामा 5% ब्याज दर दिने सहमति भएको संघले जनाएको छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेता बीच बालवाटारमा भएको बैठक बिना कुनै निष्कर्ष सकियो। एमसीसी संसदमा टेबल गर्ने प्रधानमन्त्री देउवाको प्रस्ताव दाहाल र नेपालद्वारा अस्वीकार। एमसीसी बारे ठोस निर्णय गर्न अमेरिकाको दबावपछि सत्ता गठबन्धनभित्र स्पष्ट दुई मत। एमसीसी राजनीतिक दलहरूका लागि सत्तासँगै प्रतिशोध र स्वार्थ पूरा गर्न सकिने अस्त्र बन्दै।
माओवादी अध्यक्ष दाहालले एमसीसीका बारे बेग्ला बेग्लै कुरा गरिरहेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। देशलाई गम्भीर नोक्सान पुर्याउन लागि परेको टिप्पणी। कोरोना संक्रमणको जोखिमसँगै बन्द रहेका शैक्षिक संस्था, रात्रिकालीन रेस्टुरेन्ट, बार लगायतका व्यवसाय आजदेखि सञ्चालनमा। स्वास्थ्य सुरक्षा मापदण्ड भने अनिवार्य पालना गर्नुपर्ने। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको लापरवाहीले गर्दा बजार नै दुर्गन्धित। दैनिक करोडौँको कारोबार हुने तरकारी बजारमा फोहोर व्यवस्थापन भने अल्पत्र। म्यानमारको सैन्य सरकारबाट 75औं एकता दिवसको अवसरमा 800 बढी बन्दीलाई आम माफीको घोषणा। म्यानमारबाट बेलायतको औपनिवेशिक अन्त्य भएको दिनको सम्झना। र फिफा क्लब विश्वकप फुटबलको उपाधि इङ्ग्लिस क्लब चेल्सीले उचाल्यो। चेल्सीसँग ब्राजिलियन क्लब पाल्मेरस 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।